शिवको स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती। तृप्त भयो आत्मा, खुशीले झुमी रहेछ, प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ। तृप्त भयो आत्मा, खुशीले झुमिरहेछ, प्रेम सागर को गहिराईमा डुब्दै गइरहेछ, डुब्दै गइरहेछ। हीरा मोती रत्ना को झोली भरेर ल्याए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार। प्रीति भरेर उनले ल्यायो जीवनमा बाहर, श्रेष्ठ बनायो चिन्तन, आयो आनन्द अपार, आयो आनन्द अपार। फैलाई ज्ञान को ज्योति, सबैलाई अमृत पिलाए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती नैनमा भरिएर आए, पाए बाबा एक सहारा, खुशी का आंसू बरसिए, खुशी का आंसू बरसिए। शिव को स्नेह का दुई मोती। ओम शान्ति। आज 2078 साल श्रावण 14 गते बिहिबार, तदनुसार 29/7/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आजको वाणीमा सारमा बताउनु भएको छ, मीठे बच्चे, यो भारत भूमि निराकार बाबाको जन्मभूमि हो। यहाँ नै बाबा आउनुहुन्छ तिमीलाई राजयोग सिकाएर राजाई दिन, तिम्रो सेवा गर्न। बाबा भारत भूमिमा आउनुहुन्छ हामी बच्चाहरूलाई राजयोग सिकाउनको लागि। राजयोग सिकाएर हामी बच्चाहरूलाई राजाई
प्राप्त गराउनको लागि, हाम्रो सेवा गर्नको लागि। त्यसैले यो भूमिको पनि धेरै ठुलो महत्त्व रहेको छ। भारत भूमि भन्नाले केवल अहिलेको भारतको जुन नक्सा छ त्यो सीमित सीमासम्म मात्रै होइन कि जब यो कलियुगी दुनियाँको महाविनाश हुन्छ त्यस पश्चात जुन विश्वभरि भूखण्ड बाँकी रहन्छ त्यो भूखण्ड जसलाई नै भारत खण्ड भनिन्छ, त्यस स्थानमा नै सम्पूर्ण पवित्रताले भरपूर रहेको हुन्छ। यसैले पवित्रताले सम्पन्न हर प्रकारले भरपूर दुनियाँ त्यसलाई भारत खण्ड भनिन्छ। त जब सत्युगी दुनियाँ हुन्छ यो सारा विश्वको भूखण्डलाई नै भारत खण्ड भनिन्छ। त बाबा भन्नुहुन्छ कि भारत भूमिमा बाबा अहिले यस समयमा आउनु भएको छ र यसरी हामी बच्चाहरूलाई राजयोग सिकाउनको लागि त्यो प्रश्न बाबाले गर्नुभएको छ। शिव बाबाले आफ्नो हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? शिव बाबाले हामी हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनु भएको छ? कुन चाहिँ प्रतिज्ञा गर्नुभएको छ त? हरेकले आफ्नो किसिमले सबैले प्रतिज्ञा गर्नुभएको छ नै। त बाबा के भन्नुहुन्छ? मिठे बच्चे प्रतिज्ञा गर, बाबा म कुनै पनि विकर्म गर्ने छैन। यो सङ्गम युगको घडी, यो पुण्यको खाता जम्मा गर्ने समय हो। त्यसैले यो धर्माउ युगमा हामी धर्म अर्थात् श्रेष्ठ कर्म गर्दछौँ जसबाट नै हामी 21 जन्मको कमाई गर्छौँ। त्यसैले यो कमाई गर्ने समयमा हामीले पाप कर्म गरेर कुनै किसिमको आफ्नो खातालाई खतम गर्नु हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि प्रतिज्ञा गर। कुन प्रतिज्ञा गर्ने? कि बाबा म कुनै पनि विकर्म गर्ने छैन, किनकि विकर्मबाट हाम्रो जुन कमाई हो त्यसमा घाटा लाग्छ। हाम्रो पापको घाटाले हामीलाई दुखी बनाउँछ। म 5 विकारको दान दिन्छु। हैन, बाबालाई हामी अहिले के दिन्छौँ? 5 विकारको दान, जुन कि हामी सबैलाई सताइराखेको, दुखी बनाइराखेको चिज, काम नलाग्ने चिज बाबा हामी बच्चाहरूबाट लिनुहुन्छ। भित्र डर रहनुपर्छ, यदि मैले दान दिएर फेरि फिर्ता लिएँ भने धेरै पाप हुन्छ। दिइसकेको चिज फेरि फिर्ता लिन्छौँ भने त्यसबाट धेरै ठुलो पाप हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जसको कडा सजाय खानु पर्नेछ। भगवानलाई दिइसकेपछि फेरि भगवानबाट हामी फिर्ता लिन्छौँ भने त्यसबाट हाम्रो धेरै ठुलो नोक्सान हुन्छ, पाप बन्छ र यसको बदलामा हामी धेरै सजाय खानुपर्ने हुन्छ। हरिश्चन्द्रको कथा पनि यसै विषयमा बनेको छ। दान दिइसकेको चिज फेरि फिर्ता लिनु हुँदैन। ओम शान्ति। यो हो बच्चाहरूको ईश्वरीय विद्यार्थी जीवन। बच्चाहरूले जानेका छन् हामी उहाँको पासमा आएका छौँ। कसको पासमा आएका छौँ? शिव बाबाको पासमा, परम शिक्षकको पासमा। उहाँले नै आएर कल्प कल्प बच्चाहरूलाई राज्य भाग्य दिनुहुन्छ। हाम्रो परम पिता परमात्माको सानिध्यमा आउनाले बाबाले हामी बच्चाहरूलाई राज्य भाग्य दिनुहुन्छ। यहाँ नै आउनुहुन्छ नि। यो भारत भूमि हो। आफ्नो भूमिको धेरै प्यार र
र सम्मान हुन्छ। जसरी कोही बेलायतको ठुलो मानिस कहाँ मर्यो यहाँ मर्यो भने उसलाई बेलायतमा लिएर जान्छन्। मातृभूमिको धेरै ठुलो महत्त्व रहेको हुन्छ। यदि कसैले कुनै पनि स्थानमा शरीर छोड्छ भने, विदेशमा शरीर छोड्छ भने पनि त्यस बडीलाई मातृभूमिमा ल्याएर जलाउने, गाड्ने आदि आफ्नो जुन रीतिअनुसार संस्कार गर्ने गर्दछन्। अथवा यहाँको कोही ठुलो मानिस बेलायतमा मर्यो भने उसलाई पनि यहाँ लिएर आउँछन्। बेलायतको व्यक्ति यहाँ शरीर छोड्छ भने यहाँबाट फेरि बेलायतमा लान्छ। र बेलायतमा यदि यहाँको व्यक्तिले शरीर छोड्छ भने फेरि यहीँ लिएर आउने गर्छन्। आफ्नो भूमिको मान राख्छन्। भारतलाई भनिन्छ भगवानको जन्मभूमि, स्वयं भगवान अवतरण भएको भूमि। यो पनि जानेका छौ जसलाई भगवान अथवा अल्लाह परमात्मा भनिन्छ, उहाँको सामुन्य अहिले तिमी बसेका छौ। नाम त अवश्य हुनुपर्छ नि। अल्लाह भन्छन् तर पनि ज्योतिर्लिङ्गको पूजा गर्छन्। न त उनी निराकार ज्योतिर्लिङ्ग शिव परमात्मा हुनुहुन्छ, त नाम अलग अलग रीतिले पुकार्ने गर्छन्। ईश्वर अथवा खुदा भन्छन् भने अवश्य उहाँको निशानी हुनुपर्छ नि। ज्योतिर्लिङ्गलाई सबैतर्फ पुज्छन्। निराकार ज्योति स्वरूपलाई संसारको धेरै ठाउँमा उस ज्योति स्वरूपमा नै पूजा गर्ने गर्दछन्। चित्रमा पनि आजकल देवताहरूको अगाडि परमपिता परमात्माको चित्र ज्योतिर्लिङ्ग देखाइन्छन्। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च। उहाँको आफ्नो शरीर छैन, त्यसैले निराकार भनिन्छ। भगवानको कुनै यस्तो आकारी शरीर छैन, त्यसैले उस ज्योति बिन्दु रहेको कारणले गर्दाखेरि निराकार भनिन्छ। साकार हुनुहुन्न। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी उहाँको सामुन्ने कल्प कल्प हाजिर हुन्छौँ शिक्षा लिनको लागि। हरेक कल्प बाबासँग पढ्नको लागि बाबाको सामुन्ने हामी आउने गर्छौँ। भगवान वाचो हो भने अवश्य राजयोग सिकाउनुहुन्छ। विद्यार्थीहरूलाई राजयोग सिकाउनु भएको थियो र उनीहरू राजा रानी बनेका थिए। भगवानले पढाएका स्टुडेन्टहरू सबै राजा रानी बन्छन्। लडाईँ आदिको त कुरा होइन। यी लक्ष्मी नारायण आदिले लडाईँबाट बादशाही कहाँ पाएका हुन् र? लडाईँ गरेर विश्वको बादशाही श्री लक्ष्मी नारायणले पाउनु भएको होइन। आफ्नो तप बलबाट नै यस किसिमले विश्व महाराजन विश्व महारानीको पद प्राप्त गर्नुभएको हो। बिल्कुलै होइन। दुनियाँले बिल्कुलै जानेका छैनन् सत्युगमा यिनीहरूले राजाई कसरी पाए। अहिले तिमी बच्चाहरूले बुझेका छौ हामीले बाबाबाट राज्य लिइरहेका छौँ। हामी उहाँको सम्मुख बसेका छौँ। उहाँ नै बाबा हुनुहुन्छ, कृष्ण होइनन्। कृष्ण त साना बच्चा हुन्, उनी हुन् रचना। वास्तवमा अहिले कृष्णले आफ्नो पद लिइरहेका छन्, जो फेरि भविष्यमा कृष्ण कहलाउँछन्। यो हो सारा पढाइको कुरा। तिमीले जानेका छौ बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। हामी राजयोग सिकिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। जसरी मनुष्यले मनुष्यलाई वकिल, इन्जिनियर आदि बनाउँछन्, जस्तो आफू छ त्यस्तै विद्यार्थीलाई बनाउँछन्। त भगवान परमात्मा पिता पनि हामीलाई पढाएर आफू समान बनाउनुहुन्छ। हुन त मनुष्य नै, तिमीले बुझेका छौ हामी पनि मनुष्य हौँ, तर हामी के छौँ त?
अहिले हामी यस समयमा पतित छौँ र पावन बन्नको लागि बाबाले हामीलाई पढाइराख्नु भएको छ। त्यस अनुसार हामी पुरुषार्थ गरेर पावन बन्दैछौँ। अहिले बाबाले पावन पनि बनाउनुहुन्छ र हामीलाई वर्षा पनि दिनुहुन्छ। पावन दुनियाँ त नयाँ दुनियाँ नै हो। नयाँ दुनियाँमा हुन्छ नै राजाई। अहिले तिमी बाबाको सम्मुख बसेका छौ। जसरी लौकिक पिताले बच्चाहरूलाई प्यारले बसेर सम्झाउँछन्, त्यस्तै यहाँ हुनुहुन्छ पारलौकिक विचित्र बाबा, जसको लागि तिमीले गाउँदै आएका थियौ। पारलौकिक पिताको लागि हामीले के गायन गर्दै आयौँ त? के कुरा हामीले भन्दै आएका थियौँ त? याद गर्नुहोस्, के भन्दै आएका छौँ? त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव। यस समयमा तिमीले जानेका छौ उहाँले आफ्नो पार्ट खेल्नुहुन्छ। माता पिताले अहिले आफ्नो पार्ट खेल्नुहुन्छ, जसको भक्ति मार्गमा हामीले गायन गर्छौँ। यस समयमा बाबाले जुन पार्ट खेल्नुहुन्छ त्यसैको फेरि गायन भक्ति मार्गमा हुने गर्दछ। तिमीले भन्छौ हामी शिव बाबाको पासमा आएका छौँ, चिठी पनि लेख्छौ शिव बाबा मार्फत ब्रह्मा। शिव बाबा केयर अफ ब्रह्मा लेख्छन् चिठीमा। कसैलाई तिमीले चिठी देखायो भने आश्चर्य मान्छन्। शिव बाबा मार्फत ब्रह्मा, यस्तो त कहिल्यै सुनेका पनि थिएनौ। शिव बाबाले ब्रह्मा तनमा आएर विष्णुपुरीको स्थापना गरिरहनु भएको छ। ब्रह्मा सामुन्ने खडा छ। माथि हुनुहुन्छ शिव बाबा। शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नुभएको थियो, अब फेरि पनि गरिरहनु भएको छ। यो हो प्रवृत्ति मार्ग। राजविद्यामा पनि कानुन पढाउँदा फिमेल मेल दुवै पढ्छन्। फिमेल पनि न्यायाधीश, वकिल, डाक्टर आदि बन्छन्। अहिले त दुनियाँमा धेरै हुन्छ। यो पनि प्रवृत्ति मार्ग हो। सन्यासीहरूको हो निवृत्त मार्ग, त्यो बेग्लै हो। यो पनि बाबाले सम्झाउनु भएको छ। शङ्कराचार्य आदि नआएका भए पवित्रताको अंश पनि रहँदैनथ्यो। शङ्कराचार्य आदिले सन्यास धर्म स्थापना गर्नु भएर पवित्र रहन सिकाउनु भयो। त्यसैले संसारलाई थमाउने कार्य उहाँहरूले गर्नुभयो। विश्व बिल्कुलै जलेर मर्थ्यो यदि उहाँहरू नआउनु हो त। यो ड्रामामा निश्चित छ। विश्वलाई थमाउनको लागि भारत धेरै पवित्र थियो, फेरि अपवित्र बनेको छ। अहिले भारत कति कंगाल बनेको छ। भन्छन् सुनको लङ्का समुद्रको तल गयो। अब लङ्का त सुनको हुन सक्दैन। यी सबै कथाहरू बसेर लेखेका हुन्, जसबाट केही पनि फाइदा छैन। तिमी बच्चाहरूलाई थाहा छ, अवश्य पनि बाबाले हामीलाई सहज यादको बलबाट कति उच्च बनाउनुहुन्छ। कति ताकत छ, प्राप्ति छ बाबाको याद। त्यसैले त्यो याद पनि सहज याद, जुन कि हामी जहाँ कहीँ पनि बसेर बाबाको यादमा रहन सक्छौँ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ, यदि निरन्तर याद गर्ने पुरुषार्थ गर्यौँ भने के हुन्छ? यदि हामीले निरन्तर बाबाको यादमा रहने पुरुषार्थ गर्छौँ भने विकर्म विनाश हुन्छ। भक्ति मार्गमा पनि याद गर्ने पुरुषार्थ गरेका छौ नि। किन याद गर्छन्? बाबालाई किन याद गर्छन् त? हामीलाई साक्षात्कार होस्, हैन? भक्तिमा भगवानको दर्शनको लागि, साक्षात्कारको लागि यसरी नौधा भक्ति निरन्तर भगवानको यादमा रहने अभ्यास गर्छन्। यस्तो होइन
याद गर्नाले हामीलाई कृष्णपुरीमा बादशाही मिलोस् वा हामी नरबाट नारायण बनौँ। तिमीलाई पनि यो आशा थिएन हामी मनुष्यबाट देवता बनौँ। यो ज्ञान नै थिएन कि हामी पनि देवता बन्न सक्छौँ भन्ने कुरा हैन। आफूलाई म देवता बन्छु भन्ने यो त एउटा अभिमान अहङ्कार राखेको जस्तै हुन जान्छ। त बाबाले अब हामीलाई ज्ञान दिनुभयो कि तिमीहरू नै देवी देवता थियो र अब फेरि बन। त्यसैले यसको बारम्बार स्मृतिमा रहनु ताकि त्यस स्मृतिबाट हामीमा त्यो दैवी गुणहरू धारण भएर हामी भविष्यमा फेरि देवी देवता बन्न सक्छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि गायन पनि छ, मनुष्यबाट देवता बनाउनु भयो। तिमीले देख्छौ अवश्य कलियुग पछि सत्युग आउँछ। कलियुगमा यत्तिका मनुष्य छन्। सत्युगमा एक धर्म हुन्छ। अहिले तिमीलाई आत्मा र परमात्माको ज्ञान मिलेको छ। दुनियाँमा एकजना पनि छैन जसलाई आत्माको ज्ञान होस्। आत्मामा 84 जन्मको पाठ कसरी निश्चित छ यो कसैले पनि जानेका छैनन् हैन। यति सानो आत्मामा, जो आँखाले पनि नदेख्ने यस्तो सानो आत्मामा 84 जन्मको पाठ त्यसमा लेखिएको छ। र हामीलाई यो पनि थाहा थिएन कि यस्तो सानो आत्मामा 84 जन्मको पाठ कसरी निश्चित रहेको छ भन्ने कुरा। यो शब्द पनि कहिले कसैले सुनेका छैनन्। बाबा त हुनुहुन्छ ज्ञानको सागर, पतित पावन निराकार। तिमीले जानेका छौ हाम्रो आत्मा अब पाप आत्माबाट के बन्दैछौँ। हामी पहिला पाप आत्मा थियौँ, त पाप आत्माबाट अहिले हामी पुण्य आत्मा बनिरहेका छौँ। सत्युगमा त सबै पुण्य आत्माहरू हुन्छन्। यहाँ छन् पाप आत्माहरू। सत्युगमा हुन्छन् पुण्य आत्माहरू। त अहिले यस कलियुगी दुनियाँमा पाप आत्माहरू छन्, किनकि हर कर्म पाप कर्म भइरहेको हुन्छ, दुःखदायी कर्म भइरहेको हुन्छ, दुःखको लेनदेन भइरहेको हुन्छ। त्यसैले पाप आत्मा जो कि देह अभिमान वश गरिने कर्महरू। यस्तो होइन धेरै दान पुण्य गर्नेहरूलाई पुण्य आत्मा भनिन्छ। पुण्य आत्मा हुन्छन् नै सत्युगमा। यहाँ जो मनुष्यले दान पुण्य गर्छन् उनलाई पुण्य आत्मा सम्झन्छन्। त्यहाँ तिमीलाई दान पुण्य आदि गर्नुपर्ने आवश्यकता नै पर्दैन। त्यहाँ कोही पनि गरिब हुँदैन। तिमी त्यहाँ सदाको लागि पुण्य आत्मा बन्छौ। तिमीले तन मन धन सबै बेहदका बाबाको सेवाको लागि दिन्छौ। हामी भन्छौँ त सेवाको लागि, तर हामी बनाउँछौँ यसबाट आफ्नै भाग्य। जसलाई बलिहार जानु भनिन्छ न, तन मन धनले सेवा गर्नु, त यसलाई भनिन्छ बलिहार जानु। बाबा भन्नुहुन्छ पहिला म बलिहार जान्छु वा तिमी को जान्छौ त? हामी बाबा माथि बलिहार जान्छौ या बाबा हामी माथि? के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ पहिला तिमी बलिहार जान्छौ अनि फेरि 21 जन्मको लागि बलिहार जान्छु। बलिहारी मिल्छ यो कुरा तिमीले अहिले राम्ररी बुझ्छौ, डाइरेक्ट सुन्छौ। घरमै रहन्छौ भने पनि त्यहाँ मुरली आउँछ। अहिले त हामी घर बसी बसिकन बाबाको मुरली सुन्न पाइरहेका छौँ। टाढैबाट सुन्छौ। अहिले त बाबाको सम्मुख बसेका छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू म तिम्रो बाबा पनि हुँ। यहाँ कुनै अन्धश्रद्धाको कुरा छैन। बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबाको बनेपछि उहाँले यो शिक्षा
दिनुहुन्छ। तिम्रो बुद्धिमा अब सारा ज्ञान छ। 84 को चक्र पनि तिमीलाई सम्झाइन्छ। जसले 84 जन्म लिँदैनन् उनीहरूले बुझ्दैनन्। 84 जन्म नलिने आत्माहरूले यो ज्ञानलाई राम्ररी बुझ्न सक्दैनन्। तिमीले बुझेका छौ। अवश्य पनि हामीले 84 को चक्कर लगाएर अब फर्केर जानु छ। फर्केर जान्छौ। बाबा भन्नुहुन्छ तिमी आत्मा अशरीरी भएका थियौ, फेरि अशरीरी भएर फर्केर जानु छ। त्यसैले हामीले अशरीर रहने बारम्बार अभ्यास गर्नु आवश्यक छ। अस्ति आइतबारको वाणीमा पनि बाबाले यही अभ्यास गर्न सिकाउनु भएको कि कम से कम पनि घण्टाको 1 मिनेट अशरीरी भएर रहने अभ्यास गर्ने। त यसबाट हाम्रो तन मनको थकावट समाप्त हुन्छ, आत्मा शक्तिशाली बन्छौं। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि फेरि अशरीरी भएर फर्केर जानु छ। तिमी पवित्र बनेर जान्छौ। पवित्र बन्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। योग बल अर्थात् याद बलबाट तिमी के बन्छौ? बाबाको यादको शक्तिबाट, योग बलबाट हामी के बन्छौ? के बन्छौ? पवित्र बन्छौ। योग शब्द शास्त्रको हो। सही शब्द हो याद। स्त्रीलाई पतिको अथवा पुरुषलाई पत्नीको याद हुन्छ नि। योगको अर्थ नै हो याद। त्यसैले योग अर्थात् याद। हामीलाई यादमा रहने अभ्यास त छँदैछ हर एकलाई, सानो बच्चादेखि बुढोसम्मलाई। हामी यादमा रहनमा अभ्यस्त छौँ। हामी कहिले शरीरको याद, कहिले कामधन्दाको याद, कहिले मित्र सम्बन्धीको याद, कहिले माता-पिताको याद, कहिले अफिसको याद। त यसरी कुनै न कुनै यादमा हामी रहन्छौँ नै। तर यहाँ याद भन्नाले बाबाको याद। त्यसैले अन्य सबै यादहरूलाई भुलेर एक बाबाको यादमा रहनु। यस यादबाट नै आत्मा पवित्र पावन बन्छ, विकर्म विनाश हुन्छ। बाबा पनि भन्नुहुन्छ म एकलाई याद गर, अरूसँग बुद्धि योग तोडेर म आफ्नो बाबासँग बुद्धि योग जोड। याद गर, जति याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ। अवश्य पनि तिमीलाई कल्प कल्प वर्षा मिल्छ। शिव जयन्ती पनि प्रसिद्ध छ। जसरी बुद्ध, क्राइस्ट आदिको जयन्ती हुन्छ, त्यसै गरी निराकार शिवको पनि जयन्ती हुन्छ। उहाँ सर्वोच्च हुनुहुन्छ। निराकार शिव परमात्मा ऊँचते ऊँच सर्वोच्च हुनुहुन्छ। कृष्ण जयन्ती पनि प्रसिद्ध छ। तर उनले आएर के गर्छन् यो कसैलाई पनि थाहा छैन। कृष्ण सत्युगका राजकुमार थिए। अवश्य पनि उनलाई कसैले यस्तो कर्म सिकाएको हुनुपर्छ, जसद्वारा सत्युगका राजकुमार बने। यस्तो राजकुमार बनाउनको लागि कसैले जरुर सिकाउनु भएको थियो कि सानो बच्चा त पवित्र नै हुन्छ, त्यहाँ विकारको कुरा हुँदैन। बच्चा शुद्ध हुन्छ। भगवान त एउटै निराकार हुनुहुन्छ। गॉड इज वन। बाँकी सारा हुन् रचना। रचना एक बाबा हुनुहुन्छ भने रचना अनेक छन्। रचनाबाट रचनालाई कहिल्यै वर्षा मिल्न सक्दैन। रचनाबाट रचनालाई कहिल्यै वर्षा मिल्न सक्दैन। हामी सबै भगवान परमात्माका रचना हौं।
त्यसैले हामी रचना एक आत्माबाट अर्को आत्माले वर्षा प्राप्त गर्न सक्दैनन्। त बाबा भन्नुहुन्छ कि रचनाबाट रचनालाई कहिल्यै वर्षा मिल्न सक्दैन। वर्षा कसबाट मिल्छ त? वर्षा केवल हामी एक शिव बाबाबाट नै प्राप्त गर्न सक्छौं। वर्षा बाबाबाट मिल्छ, भाइलाई भाइबाट वर्षा मिल्दैन। तिमीहरू सबै भाइ भाइ हौ, ब्रदरहुड भनिन्छ नि। बाबा त एउटै हुनुहुन्छ, वर्षा बाबाबाट मिल्छ। सबै भाइहरूका सद्गति दाता एक बाबा हुनुहुन्छ। सबै आत्माहरूलाई बाबाबाट वर्षा मिलिरहेको छ। बाबा भन्नुहुन्छ मैले आएर तिमीहरूलाई पढाउँछु, आत्माहरूलाई सद्गति दिन्छु। बाबा बसेर राजयोग सिकाउनुहुन्छ। यस पढाइको पद तिमीले यहाँ पाउँदैनौ नै। यो पढाइ हो नै भविष्यको लागि। अहिले हामी पढाइ पढ्छौं त यसको प्रारब्ध पाउँछौं हामी भविष्य जन्म जन्मान्तर। ती वकिल आदि यस जन्ममा बन्छन्, अर्को जन्म लिएर फेरि पढ्छन्। तिमीले जानेका छौ यस पढाइबाट हामीले 21 जन्मको लागि प्रारब्ध पाउँछौं। त्यहाँ सत्युगमा डाक्टर आदि कोही पनि हुँदैन, त्यहाँ बिमारी आदि नै हुँदैन। त्यहाँ तिमी गर्भ महलमा रहन्छौ, यहाँ गर्भ जेलमा रहन्छौ, जहाँ धेरै सजाय मिल्छ। त्यसैले त पुकार्छन् यस जेलबाट बाहिर निकाल्नुहोस्। मैले फेरि कहिल्यै भुल गर्दिन हैन। यसरी एकदम रोएर भगवानसँग पुकार्ने गर्छन्। धर्मराजसँग प्रतिज्ञा गर्छन्। यहाँ तिमीले शिव बाबासँग प्रतिज्ञा गर्नु छ, बाबा मैले कहिल्यै विकर्म गर्ने छैन, 5 विकार मैले हजुरलाई दिन्छु। यो पनि बाबाले जान्नुहुन्छ, विकार यत्तिकै तुरुन्तै छुट्दैन, भित्र डर हुनुपर्छ। विकारको दान दिएर फेरि मैले लिएँ भने धेरै पाप लाग्छ। जसरी राजा हरिश्चन्द्र उदाहरण छ। बाबाले जान्नुहुन्छ यस्तो होइन 5 विकार तुरुन्तै छुट्छन्, होइन समय लाग्छ। तिम्रो कर्मातीत अवस्था भएपछि लडाई हुन्छ। यी 5 विकार हुन् ठुला दुश्मन। त्यसमा पनि एक मुख्य हो देह अभिमान। त्यसको दान दिन कति मुस्किल छ। देह अभिमानको दान दिन धेरै मेहनत छ। किन कि हामी जन्म जन्मान्तर 2500 वर्ष देह अभिमानमा रहँदै आयौं, त एक सेकेन्डमा एकैछिनमा यो छुट्न सक्दैन। हामीले धेरै निरन्तर अभ्यास गर्नुपर्छ। त्यसैले म शरीर भन्दा भिन्न, म ज्योति बिन्दु आत्मा हुँ। यो शरीर विनाशी छ, म अविनाशी आत्मा हुँ। यस्तो किसिमको अभ्यास एकदम घोटेर गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, घरिघरि बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। तर यो हुँदैन। हामी दिनभरिमा कति पटक यस प्रकारको अभ्यासमा रहन्छौँ त? आफूले आफूलाई हेरौँ। देह अभिमानी भन्नाले फेरि कामको चोट लाग्छ। देह अभिमान सबैभन्दा तीक्ष्ण छ। देही अभिमानी बन्नमा मेहनत छ। मुख्य देह अभिमान आउनाले नै पाप भएको हो। 5 विकारको दान दिनुपर्छ। यसमा समय लाग्छ। प्रियतम बिना प्रियतमाहरू त जान सक्दैनन्। पहिला प्रियतम जानुपर्छ, फेरि प्रियतमाहरू। प्रियतम आएर सबै आत्माहरूलाई लिएर जानुहुन्छ।
कर्मातीत अवस्था नभएसम्म पुरुषार्थ गर्नु छ। देह अभिमान आउनाले नै भूल हुन्छ। भन्छन् बाबा, देह अभिमान आउनाले विकारमा गिरे। तुफान त धेरै आउँछन्। विकारी संकल्प आउन सक्छन्, तर कर्म इन्द्रियहरूबाट कहिले कुनै पाप गर्नु हुँदैन। मायालाई जित्नको लागि कति मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ, यदि विवाहित हौ भने पवित्र रहेर देखाऊ। अनि सन्यासीहरूले पनि देख्नेछन्। तिम्रो आम्दानी हेर कति धेरै छ। पवित्र रहेर देखायो भने धेरै उच्च पद पाउँछौ। तिमी माथि त सबै बलिहार हुन्छन्। बाबाले पनि महिमा गर्नुहुन्छ। ठिक छ, पवित्र बन, तर फेरि योग पनि हुनुपर्छ। सिर्फ पवित्र मात्रै रहेर पनि भएन, साथसाथै बाबाको शक्तिशाली याद पनि हुनु जरुरी छ। योगमा नै घरिघरि विघ्न पर्छन्, फेरि देह अभिमान आइहाल्छ। पवित्र रहन्छौ त्यो त ठिक छ। पवित्रताबाट नै पवित्र दुनियाँ वर्षा पाउँछौ। तर मायाले पनि जोड लगाउँछ। मायाले धेरै युद्ध गर्छ। बाबाले सम्झाउनुहुन्छ यो सबै हुन्छ। बहादुरी देखाउँछन्, तर साथसाथै निरन्तर याद पनि रहोस्, अनि मात्रै विकर्म विनाश हुन्छ। यादको साथ, कर्मको साथसाथै याद पनि होस्। कर्म र योगमा ब्यालेन्स जब हुन्छ, तब नै विकर्म विनाश हुन्छ। यो जो बलवान बन्छन् उनलाई मायाले पनि धेरै सताउँछ। यादमा मुस्किलले रहन सक्छन्। जो रहन सक्छन् उनीहरूसँग अनुभव सोध्नुपर्छ, के बुझ्नु भएको छ, कसरी रहनुहुन्छ। यादमा रहनाले विकर्म विनाश हुन्छ। यो कुरा बिल्कुल भिन्न र नयाँ छ। यहाँ बसेका छौ, त्यसैले नशा चढेको छ। बाबा भन्दै हुन्छ कि यो कुरा बिल्कुल भिन्न र नयाँ छ, जो बाबाले हामीलाई सिकाइराख्नु भएको छ। आत्मा सम्झेर, आफूलाई निराकार ज्योति बिन्दु सम्झेर, उस निराकार ज्योति बिन्दुलाई याद गर्ने यो तरिका केवल हामी यसै सङ्गम युगमा बाबाबाट सिक्छौँ। यहाँ बसेका छौ, त्यसैले नशा चढेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यो पनि बुझेका छौ, भगवान एउटै निराकार हुनुहुन्छ, न कि कृष्ण। वास्तवमा कृष्णको लागि शास्त्रमा यस्तो कुरा लेखिएको छ, वक्खलमा बाँधे यो गरे, हैन। श्री कृष्ण धेरै नटखट गर्ने, चञ्चल भएको कारणले गर्दाखेरि उनलाई ओखलीमा, कुटीमा, यसमा बाँधेर राखेको देखाइन्छ। यो कुरा कुनै पनि होइन। त बाबा के भन्नुहुन्छ कि यस्तो कुनै कुरा वास्तवमा भएको होइन। यो पनि उनको ग्लानी गरेका हुन्, अपमान गरेका हुन्। कति प्यारले भन्छन्, त कसरी अपमान गरेको हुन्छ त, के लाग्छ? त बाबा भन्नुहुन्छ कि यो त अपमान गरेका हुन्। किनकि श्री कृष्ण कुनै त्यस्तो चञ्चल नटखट त हुनुहुन्न। श्री कृष्ण जो कि मर्यादा पुरुषोत्तम हुनुहुन्छ, त फेरि कसरी चञ्चलता आयो त? चञ्चलता यो पनि त अवगुण हो नि, यो कुनै गुण त होइन। त्यसैले बाबा भन्नुहुन्छ कि यो पनि उनको ग्लानी गरेका हुन्, अपमान गरेका हुन्। कृष्णमा त कुनै अवगुण थिएन। चञ्चलता गर्नु यो पनि एक अवगुण नै हो। कृष्ण त बिल्कुलै मर्यादा पुरुषोत्तम हुन्। उनको महिमामा गाइन्छ
सर्वगुण सम्पन्न स्वर कला सम्पूर्ण। गायन गरिन्छ गुरु ब्रह्मा गुरु विष्णु भन गुरु त हाम्रो हुनुहुन्न। हामी त यिनलाई न त गुरु न ईश्वर मान्छौँ। पतित पावन त एउटै निराकार हुनुहुन्छ नि। साकार गुरु कोही पतित पावन हुन सक्दैन। यस समयमा तिमीले परमपिता परमात्माको सारा जीवन कथालाई जानेका छौ। 5000 वर्षमा शिव बाबाको के पाठ चल्छ यो तिमीले जानेका छौ बाबाद्वारा। ज्ञानका सागर त बाबा हुनुहुन्छ नि। सुख शान्ति आनन्दका सागर यो महिमा उहाँको हो। पितासँग सम्पत्ति छ भने अवश्य बच्चाहरूलाई दिन्छन् नि हैन। बाबासँग जे जति पनि सम्पत्तिहरू छन् ती सबै आफ्ना बच्चाहरूलाई बाबाले दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरू प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर छ, कर्मातीत अवस्था प्राप्त गर्नको लागि यी कर्म इन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। कर्मातीत अवस्था प्राप्त गर्नको लागि यी कर्म इन्द्रियहरूबाट आँखा नाक कान मुख हात हैन यसबाट कुनै पनि भूल गर्नुहुन्न। पवित्र रहनुको साथसाथै यादमा पनि मजबुत हुनु छ। दोस्रो छ, सदा पुण्य आत्मा बन्नको लागि के गर्ने? बाबाले सारमा पनि बताइसक्नु भएको छ कि हामी सदा पुण्य आत्मा बन्नको लागि के गर्ने त? तन मन धनबाट बाबामा बलिहार जानु छ। एक पटक बलिहार जानाले 21 जन्मको लागि पुण्य आत्मा बन्छौ। त्यसैले हामी एक पटक बलिहार जान्छौँ तर बाबा 21 जन्मको लागि बच्चाहरूलाई पुण्य आत्मा बनाइदिनुहुन्छ। वरदान, उपराम र एभर रेडी बनेर बुद्धिद्वारा अशरीरीपनको अभ्यास गर्ने सर्वकलामा सम्पन्न भव। उपराम एभर रेडी बनेर बुद्धिद्वारा अशरीरीपनको अभ्यास गर्ने सर्वकलामा सम्पन्न भव। जसरी सर्कसमा कला देखाउने कलाबाजको हर कर्म कला बन्छ। उसले जे गरे पनि कला नै हुन्छ। ती कलाबाजहरूले शरीरको कुनै पनि अङ्गलाई जसरी चाह्यो जहाँ चाह्यो जति समय चाह्यो मोड्न सक्छन्। यो नै कला हो हैन। उनीहरूले शरीरलाई यति फ्लेक्सिबल बनाएको हुन्छ कि जुन बेला जहाँ जस्तो स्थितिमा बस्नुपर्ने हो जसरी मोडेर बस्नुपर्ने हो हर एक अङ्गलाई मोड्ने उनीहरूमा कला रहेको हुन्छ। तिमी बच्चाहरूले बुद्धिलाई जब चाह्यो जति समय जहाँ स्थित गर्न चाह्यो त्यहाँ स्थित गर। यो नै सबैभन्दा ठुलो कला हो। यही एक कलाबाट 16 कला सम्पन्न बन्छौ। यसको लागि यस्तो उपराम र एभर रेडी बन जसबाट अर्डर प्रमाण 1 सेकेन्डमा अशरीरी पनि बन, युद्धमा समय नजाओस्। स्लोगन, सरलता र सहनशीलताको गुणलाई धारण गर्नेवाला नै
के भन्छ? सरलता र सहनशीलताको गुणलाई धारण गर्नेवाला नै सच्चा स्नेही र सहयोगी हो। यसैले सरलता र सहनशीलताको गुणलाई धारण गर्नेवाला नै सच्चा के हो? स्नेही र सहयोगी हो। अच्छा, ओम शान्ति। कंचन भयो मन अब, कंचन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कंचन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब, भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। भयो उज्यालो जगतमा जब भयो तिमी मेरो। छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो। साकार भयो सपना मेरो, मनमा उमंग छाएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब, पाएर साथ तिम्रो धन्य भयो जीवन। पाएर साथ तिम्रो धन्य भयो जीवन। टुट्यो लोभको पासो आनन्दित भयो यो मन। खुसिया पार पाएर हर्ष विभोर भएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। कंचन भयो मन अब, जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब।